लाई आज अलिकति मौसम यति बेला सफा भएको छ, घाम लागेको छ, अलिकति राहत भएको छ। नभए एकदमै मौसमले च्यालेन्ज दिएको छ। सबैजनाले ख्याल गर्नु होला, विशेष गरी बुढापाका र केटाकेटीहरूले चाहिँ विशेष ख्याल गर्नु होला। यो बेला एकदमै मौसमले च्यालेन्ज दिएको छ। तराई क्षेत्रमा हुस्सो लाग्ने, घामै नलाग्ने गाह्रो छ अवस्था। जाडो छ, गाह्रो छ। यति बेला हामी टिकापुरको खुल्ला मैदानमा छौँ। यो पछाडिको यो पृष्ठमा देखेको दृश्य जुन यहाँ ट्यान्ट बन्दैछ, तपाईँहरूले यो हेर्नु होला। यो चाहिँ टिकापुरमा महोत्सव सञ्चालन हुँदैछ। यही पुस 29 गतेबाट माघ 11 गतेसम्म औद्योगिक, सांस्कृतिक, शैक्षिक, कृषि एवं पर्यटकीय सम्भावना समृद्ध सुदूरपश्चिमको परिकल्पना भन्ने मूल नाराका साथ सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टिकापुर महोत्सव सञ्चालन हुँदैछ। सबैजनालाई निमन्त्रणा छ। यही पुस 29 गतेबाट माघ 11 गतेसम्म सम्भवतः महोत्सव थपिन्छ होला, के अरे चाहिँ दर्शकको उपस्थिति अनुसार। राम्रो हुन्छ, रमाइलो हुन्छ यो क्षेत्रमा। यो सुदूरपश्चिममा हुने महोत्सवमध्ये धनगढीको सुदूरपश्चिम प्रादेशिक महोत्सव पछिकै सबैभन्दा बढी भिड हुने र मान्छेको दर्शकको चाप हुने ठाउँ भनेको टिकापुरमै हो। यहाँ विशेष गरी छिमेकी जिल्ला र छिमेकी पालिकाका दर्शकहरू आउँछन्। राजापुर बर्दियादेखि लिएर भजनी नगरपालिका, लम्कीचुवा नगरपालिका, यता जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका लगायतका दर्शकहरू आउँछन्। राम्रो हुन्छ, रमाइलो हुन्छ, सबैजनाले आउनु होला। उसो त टिकापुर आफैमा सुन्दर ठाउँ हो। तत्कालीन मन्त्री खड्गबहादुर सिंहले परिकल्पना गरेको ठाउँ टिकापुर सुन्दर छ, राम्रो छ। अझ टिकापुरको सुन्दर पक्ष भनेको टिकापुर पार्क हो। यहाँबाट करिब 3.5 किलोमिटर टाढा छ टिकापुर पार्क। राम्रो छ, रमाइलो छ। टिकापुरको छेउमा बग्ने कर्णाली नदी अझ राम्रो छ। त्यहाँ स्काई बोर्ड पनि छ, हामीले चाहिँ ऱ्याफ्टिङ गर्न पाउँछौँ। त्यहाँ राजा वीरेन्द्र र महेन्द्रका पालादेखिका हाम्रा ऐतिहासिक संरचनाहरू पनि हामीले त्यहाँ देख्न सकिन्छ। ऐश्वर्य उद्यानदेखि लिएर राम्रो छ। टिकापुर चाहिँ नेपालको सबैभन्दा ठुलो पार्क पनि हो। पिकनिक स्पोटको लागि अझ विशेष ठाउँ पनि छ। सबैजनालाई निमन्त्रणा छ। एकछिन टिकापुरलाई एकपटक चाहिँ सबैजनाले भ्रमण गरेर अवलोकन गरेर जानु होला। हस्, नमस्कार, धन्यवाद।